IT Sansar. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. नमस्कार, YouTube च्यानल IT संसार हेरेर बस्नुभएका तपाईं सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामीले यस च्यानल मार्फत विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू राख्दै आएका छौं। विभिन्न किसिमका जानकारीहरू राख्ने क्रममा आजको भिडियोमा हामीले शिक्षक सेवा आयोगको परीक्षाको पाठ्यक्रममा आधारित प्राथमिक तहको पाठ्यक्रममा आधारित प्रश्नहरू लिएर आएका छौं। यसभन्दा अगाडि हामीले माध्यमिक, निम्न माध्यमिक तथा प्राथमिक तहको पाठ्यक्रमलाई सपोर्ट गर्ने खालको कन्टेन्टहरू राखेका छौं। त्यसैगरी सूचना प्रविधि, पाठ्यक्रम लगायत विज्ञापनहरूको बारेमा जानकारी राखेका थियौं। यस भिडियोमा हामीले विशेष गरी प्राथमिक तहको पाठ्यक्रममा आधारित छ, तर प्राथमिक, निम्न माध्यमिक र माध्यमिक सबै तहलाई उपयोगी हुने हिसाबले आजको भिडियो हामीले लिएर आएका छौं। यो प्रथम पत्रको नमुना सेट 3 रहेको छ। अब हामी प्रश्नतर्फ लाग्दै छौं। आजको पहिलो प्रश्न रहेको छ, प्रथम अन्तरिक्ष पर्यटक को हुन्? अप्सन रहेका छन् क भ्यालेन्टिना तेरेस्कोभा, ख युरी गागरिन, ग अनुसेह अन्सारी र घ डेनिस टिटो। यसको सही जवाब रहेको छ घ डेनिस टिटो। प्रश्न नम्बर 2, तलका मध्ये कुन महादेशमा मरुभूमि छैन? अस्ट्रेलिया, युरोप, उत्तर अमेरिका, अन्टार्कटिका। यसको सही जवाब रहेको छ ख युरोप। प्रश्न नम्बर 3, उष्ण प्रदेशीय चक्रवातलाई हिन्द महासागरमा के भनिन्छ? अप्सनहरू रहेका छन् ठेनार्डो, हुरिकान, आँधी, टाइफुन र यसको सही जवाब रहेको छ अप्सन ग आँधी। प्रश्न नम्बर 4, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सनहरू रहेका छन् 30, 33, 35 र 38। यसको सही जवाब रहेको छ अप्सन ग 35। प्रश्न नम्बर 5, बागमती प्रदेशमा उपमहानगरपालिकाको संख्या कति रहेको छ? अप्सनहरू रहेका छन् 3, 1, 2 र 4। यसको सही जवाब रहेको छ ख 1। प्रश्न नम्बर 6, कैलाशकूट भवन अंशु वर्माले बनाएका थिए भने मानगिरह चाँगुनारायणको मन्दिर कसले बनाएका थिए? यसको अप्सनहरू रहेका छन् क मानदेव, ख नरेन्द्रदेव, ग धर्मदेव र घ शिवदेव प्रथम। यसको सही जवाब रहेको छ अप्सन क मानदेव। प्रश्न नम्बर 7, पृथ्वीनारायण शाहको मृत्युमा कतिजना रानीहरू सती गएका थिए? अप्सनहरू रहेका छन् क 10, ख 7, ग 8, घ 9 र यसको सही जवाब रहेको छ अप्सन घ 9। प्रश्न नम्बर 8, नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी कुन क्षेत्रको योगदान रहेको छ? क व्यापार, ख उद्योग, ग कृषि, घ पर्यटन। यसको सही जवाब रहेको छ अप्सन ग कृषि। प्रश्न नम्बर 9, निम्न मध्ये कुन नेपालको पहिलो राजमार्ग हो? क त्रिभुवन राजमार्ग, ख कान्तिपथ, ग महेन्द्र राजमार्ग, घ पृथ्वी राजमार्ग। यसको सही जवाब रहेको छ क त्रिभुवन राजमार्ग। प्रश्न नम्बर 10, आश्विन 1 गते कुन दिवस मनाइन्छ? प्रश्न नम्बर 10 रहेको छ यो, आश्विन 1 गते कुन दिवस मनाइन्छ? क सामाजिक न्याय दिवस, ख विश्वकर्मा दिवस, ग विज्ञान प्रविधि दिवस र घ सामाजिक सुरक्षा दिवस। यसको सही जवाब रहेको छ अप्सन ग विज्ञान प्रविधि दिवस। प्रश्न नम्बर 11 रहेको छ, नेपालमा प्रति हेक्टर रुखको संख्या कति रहेको छ? क 405, ख 420, ग 430 र घ 435। यसको सही जवाब रहेको छ ग 430। प्रश्न नम्बर 12, नेपालसँग दौत्य सम्बन्ध कायम भएको दोस्रो राष्ट्र कुन हो? अप्सन क रहेको छ भारत, ख संयुक्त राज्य अमेरिका, ग चीन, घ फ्रान्स र यसको सही जवाब रहेको छ अप्सन ख संयुक्त राज्य अमेरिका। नेपालसँग दौत्य सम्बन्ध कायम भएको दोस्रो राष्ट्र संयुक्त राज्य अमेरिका हो भने पहिलो भने युनाइटेड किङ्गडम युके हो। यो जानकारी तपाईँलाई मैले गराउन चाहे। प्रश्न नम्बर 13, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने कतिौं राष्ट्र हो? 72औं, ख 55औं, ग 74औं र घ 100औं। यसको सही जवाब रहेको छ अप्सन क 72औं।
प्रश्न नम्बर 14 विक्रम सम्वत 2076 मा नेपाल प्रज्ञा प्रतिष्ठानले पृथ्वी प्रज्ञा पुरस्कार कसलाई प्रदान गरेको थियो? अप्सन रहेका छन् क मोदनाथ पर्सेत, ख बैरागी काइला, ग सत्यमोहन जोशी र घ तारानाथ शर्मा। यसको सही जवाब रहेको छ अप्सन ग सत्यमोहन जोशी। प्रश्न नम्बर 15 ग्रुप द गिवन फिगर इन्टु 3 क्लासेस युजिङ इच फिगर ओन्ली वन्स। यो पिक्चरमा दिएका 9वटा पिक्चरहरूमध्ये तपाईँले 3वटा उसमा ग्रुप गर्नुपर्छ, 3वटा क्लासमा ग्रुप गर्नुपर्नेछ र कसैलाई कहीँ पनि दोहोरिनु हुँदैन। यसको लागि अप्सनहरू रहेका छन् क मा 1 2 3 4 5 6 7 8 9 यसरी ग्रुप गर्न सकिन्छ भनेको छ। ख मा 1 3 5 2 4 6 7 8 9 यसरी गर्न सकिन्छ भनेको छ र ग मा 1 5 9 3 6 2 4 7 8 त्यसरी घ मा 1 9 7 2 8 5 3 4 6 यसरी नम्बरिङ गरेर ती 3वटाको ग्रुप गर्न सकिन्छ भनेर अप्सन दिएको छ। अब यो मध्ये कुन ग्रुप मिल्छ तपाईले एकछिन हेर्दै गर्नुहोस्। यसको सही जवाब रहेको छ अप्सन क 1 2 3। 1 2 3 पिक्चरमा प्रत्येक चित्रहरू 2 2 वटा रेखाले बनेका छन्। त्यसरी 4 5 6 4 5 6 मा प्रत्येक चित्रहरू 3 3 वटा रेखाले बनेका छन्। 7 8 9 7 8 9 चित्रहरू प्रत्येक चित्र 4 4 वटा रेखाले बनेका छन्। त्यसैले हामी यसरी ग्रुप गर्न सक्छौं भन्ने यसको लजिक रहेको छ। प्रश्न नम्बर 16 पृथ्वीमा ज्ञान भन्दा बढी शुद्ध केही छैन यो भनाइ कसको हो? अप्सनहरू रहेका छन् क अरस्तु, ख गीता, ग जोन डिबे, घ भागवत। यसको सही जवाब रहेको छ अप्सन ख गीता। प्रश्न नम्बर 17 शिक्षाले व्यक्तिलाई आत्मनिर्भर हुन सक्ने बनाउनु शिक्षाको कस्तो कार्य हो? अप्सनहरू रहेका छन् क नागरिक कार्य, ख सांस्कृतिक कार्य, ग विश्वव्यापी कार्य, घ आर्थिक कार्य। यसको सही जवाब रहेको छ अप्सन घ आर्थिक कार्य। प्रश्न नम्बर 18 शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो यो भनाइ कसको हो? अप्सनहरू रहेका छन् क स्किनर, ख क्रो एन्ड क्रो, ग स्टेफन, घ हर्लक। यसको सही जवाब रहेको छ अप्सन ग स्टेफन। प्रश्न नम्बर 19 तलका मध्ये कुन संक्रमणकालीन अवस्था हो? अप्सनहरू रहेका छन् क नवजात अवस्था, ख शैशव अवस्था, ग किशोर अवस्था, घ वृद्ध अवस्था र यसको सही आन्सर रहेको छ अप्सन ग किशोर अवस्था। प्रश्न नम्बर 20 किशोर अवस्थाको मूल्य प्रणाली तलका मध्ये कुनबाट बढी प्रभावित हुन्छ? क समाज, ख अभिभावक, ग विद्यालय, घ साथी समूह। यसको सही जवाब रहेको छ अप्सन घ साथी समूह। प्रश्न नम्बर 21 तलका मध्ये सिकाइको उदाहरण कुन हो? अप्सनहरू रहेका छन् क चरा उड्नु, ख माछा पौडिनु, ग पूजा गर्नु, घ सर्प देख्दा तर्सिनु। यसको सही जवाब रहेको छ पूजा गर्नु। प्रश्न नम्बर 22 विद्यालयमा घण्टी लाग्ने बित्तिकै कक्षा कोठाबाट विद्यार्थी बाहिर निस्किनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? अप्सन क रहेको छ शास्त्रीय सम्बन्धन, ख कार्यप्रयोग, ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि। यसको सही जवाब रहेको छ अप्सन क शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 23 कार्यप्रयोग सिकाइ सिद्धान्त कुन विद्वानको सिकाइ सिद्धान्त हो? अप्सन क वाटसन, ख प्याभलभ, ग थर्नडाइक, घ स्किनर। यसको सही जवाब रहेको छ अप्सन घ स्किनर। प्रश्न नम्बर 24 क्रियापरक वा क्रियात्मक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्तमा स्किनरले दोस्रोमा के को प्रयोग गरेका थिए? क मुसो, ख परेवा, ग कुकुर, घ बाँदर। यसको सही जवाब रहेको छ अप्सन ख परेवा। प्रश्न नम्बर 25 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार विद्यालय शिक्षाको अवधि कुन रहेको छ? क 13 वर्ष, ख 12 वर्ष, ग 11 वर्ष, घ 10 वर्ष। यसको सही जवाब रहेको छ अप्सन क 13 वर्ष। प्रश्न नम्बर 26 पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? क टेलर, ख क्रो एन्ड क्रो, ग हिल्डा ताबा, घ मोसे। यसको सही जवाब रहेको छ अप्सन ग हिल्डा तावा। प्रश्न नम्बर 27 पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया पाठ्य योजना आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्दछ? क पाठ्य सामग्री, ख पाठ्यक्रम, ग शिक्षण सामग्री, घ शिक्षक निर्देशिका। यसको सही जवाब रहेको छ घ
शिक्षक निर्देशिका। प्रश्न नम्बर 28 शिक्षकले शिक्षणका लागि सबैभन्दा बढी प्रयोग गर्ने शैक्षिक सामग्री कुन हो? क शिक्षक निर्देशिका, ख पाठ्यक्रम, ग कालोपाटी वा सेतोपाटी, घ गोजी पात्रो। यसको सही जवाब रहेको छ अप्सन ग कालोपाटी वा सेतोपाटी। प्रश्न नम्बर 29 विद्यार्थीलाई सुन्तलाको अवधारणा दिन शैक्षिक सामग्रीका रूपमा साँच्चैकै सुन्तला उपयोगमा ल्याइयो भने उक्त शैक्षिक सामग्रीलाई के भनिन्छ? ठोस वस्तु, ख नमुना, ग चित्र तस्बिर, घ मोडेल। यसको सही जवाब रहेको छ क ठोस वस्तु। प्रश्न नम्बर 30 मूल्याङ्कनको समानार्थी शब्द कुन हो? क मापन, ख परीक्षा, ग लेखाजोखा, घ जाँच। यसको सही जवाब रहेको छ ग लेखाजोखा। प्रश्न नम्बर 31 निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा तलको कुन पर्दैन? क गृह कार्य, ख वार्षिक परीक्षा, ग कक्षा कोठामा प्रश्नोत्तर गर्नु, ख र ग पर्दैन। यसको सही जवाब रहेको छ घ, ख र ग पर्दैन। मूल्याङ्कनमा वार्षिक परीक्षा र कक्षामा प्रश्नोत्तर गर्नु कुरा पर्दैनन्, यो निर्णयात्मकमा पर्दछ। 32 कक्षा कोठामा विद्यार्थीहरूको समूह निर्माण गर्ने आधार कुन होइन? क रुचिको आधारमा, ख क्षमताको आधारमा, ग स्तर र आवश्यकताको आधारमा, घ भौगोलिक अवस्था र भूवनको आधारमा। यो मध्ये कुन होइन भनेको छ? यसको सही जवाब रहेको छ घ भौगोलिक अवस्था र भूवनको आधारमा। यसको आधारमा कक्षा कोठामा समूह निर्माण गर्नु हुँदैन। प्रश्न नम्बर 33 सामान्यतया कुनै प्राकृतिक वा मानवद्वारा सृजित वा निर्मित घटनाहरूको परिणाम स्वरूप आउने आकस्मिक घटनालाई डडट भनिन्छ? अप्सनहरू रहेका छन् क द्वन्द, ख विपद, ग सङ्कट र घ जोखिम। यसको सही जवाब रहेको छ ख विपद। प्रश्न नम्बर 34 शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी कहिलेदेखि देशभर कार्यान्वयन भएको थियो? क 2066-67, ख 67-68, ग 68-69, घ 64-65। यसको सही जवाब रहेको छ अप्सन क 66-67। प्रश्न नम्बर 35 शिक्षक सेवा परियोजना टिइपी को अन्त्यसम्ममा कति प्रतिशत शिक्षक तालिम प्राप्त भएका थिए? क 96.4%, ख 93.5%, ग 98.2%, घ 49.3%। यसको सही जवाब रहेको छ अप्सन ग 98.2%। प्रश्न नम्बर 36 विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको थियो? अप्सन रहेका छन् क 2067, ख 2069, ग 2071, घ 2072। यसको सही जवाब रहेको छ अप्सन ख 2069। प्रश्न नम्बर 37 विद्यालय तहमा प्रयोग गरिने कम्प्युटरको कार्यलाई कति तहमा विभाजन गर्न सकिन्छ? क 2, ख 3, ग 4, घ 5। यसको सही जवाब रहेको छ अप्सन क 2। प्रश्न नम्बर 38 राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको हो? अप्सन क रहेको छ 2049, ख 2048, ग 2040, घ 2028। यसको सही जवाब रहेको छ अप्सन ग 2028। प्रश्न नम्बर 39 विद्यालय तहमा कम्प्युटर शिक्षाको औपचारिक सुरुवात कहिलेदेखि भएको थियो? अप्सन क रहेको छ 2043, ख 2049, ग 2028, घ 2030। यसको सही जवाब रहेको छ ख 2049। प्रश्न नम्बर 40 तलका मध्ये कुन साइबर अपराध अन्तर्गत पर्दछ? क ह्याकिङ, ख भाइरस फैलाउनु, ग क्रेडिट कार्ड ठगी, घ माथिका सबै पर्दछन्। यसको सही जवाब रहेको छ घ माथिका सबै पर्दछन्। यी माथिका सबै कार्यहरू साइबर क्राइम अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 41 नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक धारा 31 मा व्यवस्था गरिएको छ भने भाग 22 मा के को व्यवस्था गरिएको छ? क निर्वाचन आयोग, ख लोकसेवा आयोग, ग स्थानीय कार्यपालिका, घ महालेखा परीक्षक। यसको सही जवाब रहेको छ घ महालेखा परीक्षक। प्रश्न नम्बर 42 शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? अप्सनहरू रहेका छन् क 2028 5-15, ख 2028 7-15, ग 2028 7-30 र घ 2028 6-15। यसको सही जवाब रहेको छ अप्सन ख 2028 7-15। प्रश्न नम्बर 43 शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले भएको थियो?
क 2060 322, ख 60 122, ग 60 224, घ 60 324। यसको सही जवाब रहेको छ अप्सन घ 2060 324। प्रश्न नम्बर 44 शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन कहिले भएको थियो? अप्सन रहेका छन् क 2076 6 15, ख 2076 6 13, 2075 7 24, 2075 8 24। यसको सही जवाब रहेको छ अप्सन ख 2076 6 13। प्रश्न नम्बर 45 स्थानीय सरकार सञ्चालन ऐनको तलका मध्ये कुन परिच्छेदमा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? अप्सन रहेका छन् परिच्छेद 1, ख परिच्छेद 2, ग परिच्छेद 3, घ परिच्छेद 4। यसको सही जवाब रहेको छ अप्सन ग परिच्छेद 3। प्रश्न नम्बर 46 एउटा मानिसले कुनै वस्तु 5% छुट दिई किन्यो। यदि त्यो मानिसले रु 74 छुट पायो भने उसले त्यो वस्तु कतिमा किन्यो होला? क 1480, ख 1406 1406, ग 1554, घ 1400। अब यसको सही जवाब रहेको छ अप्सन ख 1406। छुट हुनुभन्दा अगाडि को मूल्यमा 5% छुट दिइसकेर किनेको मूल्य रहेको छ यो। प्रश्न नम्बर 47 निम्न मध्ये समूह नमिल्ने छान्नुहोस्। क आँप, ख स्याउ, ग केरा, घ प्याज। यी मध्ये कुन चाहिँ समूह मिल्दैन त्यो छान्नु पर्नेछ। यसको सही जवाब रहेको छ घ प्याज। अन्य सबै फलफुल रहेका छन् भने यो जमिन मुनि फल्ने तरकारी रहेको छ। प्रश्न नम्बर 48 चुज द फिगर व्हिच इज डिफरेन्ट फ्रम द रेस्ट। यहाँ 5वटा चित्र रहेको छ 1 2 3 4 5 गरेर। यो मध्ये समूहमा नमिल्ने चित्र कुन हो यो छान्नुहोस् भनेको छ। 2, ग 3, घ 5। यसको सही जवाब रहेको छ अप्सन ख 2। 2 नम्बरको चित्र अन्य 5वटा चित्र मध्ये यो 2 नम्बरको चित्र मिल्दैन यसमा। प्रश्न नम्बर 49 कुनै श्रमिकको ज्याला रु 10,000 बाट बढेर 12,000 पुग्यो भने उसको ज्याला कति प्रतिशतले वृद्धि भएको होला? क 20%, ख 15%, ग 25%, घ 30%। यसको सही जवाब रहेको छ क 20%। 2,000 ले बढेको छ 10,000 को 2,000 20% हुन आउँछ, त्यसले यसको सही जवाब 20% भएको हो। प्रश्न नम्बर 50 देश बराबर राष्ट्रपति हुन्छ भने प्रदेश बराबर के हुन्छ? देशको राष्ट्रपति भए जस्तै प्रदेशको के हुन्छ भन्ने प्रश्न रहेको छ। क उपराष्ट्रपति, ख मुख्यमन्त्री, ग प्रधानमन्त्री, घ सभामुख। यसको सही जवाब रहेको छ ख मुख्यमन्त्री। आजको सेटमा ल्याएका 50वटा प्रश्न र यसको सही जवाब हामीले राखिसकेका छौँ। आजको यो सेट विशेष गरी प्राथमिक तहको पाठ्यक्रममा आधारित रहेको थियो। यी प्रश्नहरू निम्न माध्यमिक र माध्यमिक तहको लागि पनि केही प्रश्न उपयोगी हुन सक्छन्। त्यसले तपाईले यी प्रश्नहरू सहितको भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै किसिमका जानकारीमूलक भिडियो सँगसँगै आयोग तयारीमा लाग्नुभएका तपाईहरूलाई उपयोगी हुने खालका भिडियोहरू पनि हामीले लिएर आउनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि तपाईले पहिले सब्स्क्राइब गरिसक्नु भएको छ भने भिडियोलाई जति सक्दो शेयर गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट हामी छुट्टिन्छौँ। नमस्कार। तपाईं हेर्दै हुनुहुन्छ युट्युब च्यानल आइटी संसार।